एउटा चाहिँ ट्रान्सपरेन्सीको कुरा गरिरहनु पर्दाखेरि यो एउटा महत्त्वपूर्ण पक्ष पनि हो र यो हुनु पनि पर्छ। किनभने हामीले जुन हामी भने स्थानीय निकाय भनेको जनताको कर, जुन जनताको चाहिँ मेहनत र जनताले चाहिँ एउटा राष्ट्रको लागि एउटा चाहिँ आफ्नो दायित्व निर्वाह गरिसकेपछि पक्कै पनि हामी चाहिँ निकायले पनि जवाफदेहिता हुनुपर्छ। कीर्तिपुर नगरपालिका वार्ड नम्बर 6 मा यो छोटो अवधिमा धेरै कामहरू भएको छ र अझ पनि हुन बाँकीहरू नै छ। अहिलेसम्म भएकोमा धेरै राम्रो नै प्रगति भएको चाहिँ हामीले चाहिँ महसुस गरेका छौँ। तर हामी कहीँ पनि जाँदाखेरि हामी यसलाई गाउँ भन्छौँ, नगरपालिका वडा भन्दैनौँ, गाउँै भन्छौँ हाम्रो। किन भन्दाखेरि यहाँ यस्तो किसिमको अहिलेसम्म सबैभन्दा पिछडिएको गाउँ नै, पिछडिएको क्षेत्र भनेकै यही क्षेत्र। यो वडाबाट नगरबाट आएका योजनाहरू जे जति थिए ती सबै कुराहरू चाहिँ सम्पन्न भयो भन्ने सुन्नमा आएको छ। तथापि म अब यो आर्थिक वर्षपछि चाहिँ फेरि 2-3 वडाको सूचना माग्छु, यसै गरी र कम्पेयर गरेर हेर्छु। हजुर नमस्कार, म खिरमान सिंह बस्नेत। 79 साल वैशाख 30 गतेको सम्पन्न निर्वाचनमा मलाई अत्याधिक मत दिएर यो जिम्मेवारी दिनुहुने सम्पूर्ण वडावासी आदरणीय दाजुभाइ दिदीबहिनीहरूलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। र आज हामीले जुन जिम्मेवारी, यो महत्त्वपूर्ण जिम्मेवारी दिनुभएको, आज 1 वर्ष कार्यकाल लगभग पुरा भएको छ र यो 1 वर्ष कार्यकाल पुरा भएको अवस्थामा हामीले हाम्रा थुप्रै जिम्मेवारीहरूमध्ये भौतिक पूर्वाधारका पक्षहरू, शिक्षा, स्वास्थ्य, खेलकुद, धर्म, संस्कृति लगायत थुप्रै हाम्रो जिम्मेवारीमा रहेका कामहरू र जुन जनादेश अनुसार दिएका कार्यहरू र कर्तव्यहरूलाई पुरा गर्ने क्रममा सर्वप्रथम हामी भौतिक पूर्वाधारकै पक्षबाट अगाडि बढ्दाखेरि लगभग हाम्रो भूगोलको हिसाबमा कीर्तिपुर नगरपालिका वडा नम्बर 6 ठुलो वडा रहेको हुनाले सँगसँगै यहाँ दक्षिणकाली हाइवे पनि रहेकोमा विगत लामो समयदेखि दक्षिणकाली हाइवे दुरावस्थामा रहेको र जीवन अत्यन्त कष्टकर भइरहेको अवस्थामा हामीले यसलाई नै पहिलो प्राथमिकताको रूपमा लिएका थियौँ र जनप्रतिनिधि नहुँदैकै अवस्थामा पनि यो जुन सडकको विषयमा चासो चिन्ता लिएर हामी सम्पूर्ण जति पनि हाम्रा शुभचिन्तक साथीहरू सबैको साथ सहयोगले यसको निराकरणको लागि निरन्तर एउटा अभियानकै रूपमा हामी लागि परिरहेका थियौँ र पछिल्लो समय निकायमा आइसकेपछि पनि अझ महत्त्वपूर्णका साथ यही जिम्मेवारीलाई पुरा गर्ने क्रममा हामीले दक्षिणकाली सडकको जुन दुरावस्थामा थियो त्योलाई चाहिँ निराकरण गर्न सफल भयौँ। सँगसँगै हाम्रो 6 नम्बरभित्र रहेका जति पनि ठुला मुख्य सडकहरूलाई चाहिँ सुधार गर्नुपर्छ भन्ने हाम्रो उद्देश्य रहेको थियो। त्यसमा टौद राराहिल मार्गलाई पनि हामीले स्तर उन्नति गर्ने, पिच गर्ने, करिब 1.5 किलोमिटर बाटो पिच सँगसँगै ढलान पनि गऱ्यौँ र अहिले हाम्रो त्यो बाटोले पनि पूर्णता पाएको छ। त्यसै गरी अहिले पाण्डेछाप 4 गरी पाण्डेछाप जाने बाटो पनि स्तर उन्नति भइरहेको छ। त्यो पनि एउटा मुख्य बाटो अन्तर्गतै पर्दछ भने हिजो मात्रै भुतखेल बाटो मुख्य सडक पनि लगभग कालोपत्री गरिएको छ। त्यसै गरी अन्य सहायक मार्गहरू पनि हामीले निर्माण गर्दै लाने, चरणबद्ध रूपमा लाने क्रममै छौँ र त्यसै गरी हामीले भौतिक पूर्वाधारकै पक्षमा हामीले हाम्रो ऐतिहासिक आँखेपोखरी जुन रहेको थियो टौड लौसीबोट स्थित, त्यसलाई पनि संरक्षण गर्नु अति आवश्यक रहेको हुनाले यसपालि हामीले आँखेपोखरी संरक्षण पनि गर्न सफल भएका छौँ। सँगसँगै उपत्यकाको सभ्यतासँग जोडिएको जलविनायक अर्थात् कोइना मन्दिर आफैमा एउटा महत्त्वपूर्ण धार्मिक तथा सांस्कृतिक दृष्टिकोणले महत्त्वपूर्ण मन्दिर हो र सबैजसो मन्दिरहरूमा स्वागत गेट रहिरहेको अवस्थामा हामीले
हाम्रो महत्त्वपूर्ण मन्दिर जलविनायकमा पनि यसपालि स्वागत गेट राखेर एउटा सांस्कृतिक महत्त्वलाई झल्काउने र एउटा पर्यटकीय दृष्टिकोणले पनि थप केही एउटा आकर्षक को राख्ने त्यो पनि एउटा जमर्को गऱ्यौँ, त्यो पनि सफल भयो। र सँगसँगै स्वास्थ्यको क्षेत्रमा कुरा गर्नु पर्दाखेरि कीर्तिपुर नगरपालिका वडा नम्बर 6 मा 2वटा स्वास्थ्य संस्था रहेका छन्, जसमध्ये आदिनाथ सहरी स्वास्थ्य केन्द्रमा एउटा कन्जस्टेड भएर सेवा प्रवाह गरिरहनु पर्ने त्यो हाम्रो एउटा बाध्यता थियो भने त्यही बाध्यतालाई निराकरण गर्ने क्रममा उहाँहरूकै माग बमोजिम, स्थानीयहरूकै माग बमोजिम हामीले त्यसलाई तल्ला थप गर्ने कार्य पनि सम्पन्न गरिसकेका छौँ र स्वास्थ्य सेवाहरूलाई प्रभावकारी गर्नको लागि घर दैलो कार्यक्रम जस्तो महिला स्वास्थ्य स्वयंसेविकाहरूलाई घर भेट कार्यक्रम पनि सञ्चालन गरिरहेका छौँ र स्वास्थ्य क्षेत्रमा त्यसै गरी पाण्डेछाप स्थित रहेको स्वास्थ्य चौकीलाई पनि पूर्वाधार नै लाई सुधार गर्ने क्रममा रहेका छौँ भने अहिले मात्रै पछिल्लो समय मात्र कार्यपालिका बैठकबाट हामीले ल्याब सञ्चालन गर्ने पनि निर्णय भइसकेको छ। अब छिटै नै ल्याब सञ्चालन पनि हुँदैछ। यी भए स्वास्थ्यका विषयमा भएका हाम्रा प्रयासहरू। र त्यसै गरी शिक्षाको क्षेत्रमा कुरा गर्नु पर्दाखेरि हाम्रो यस कीर्तिपुर नगरपालिका वडा नम्बर 6 मा 2वटा सामुदायिक विद्यालयहरू रहेका छन्, जुन टौदह राष्ट्रिय माध्यमिक विद्यालय र आदिनाथ माध्यमिक विद्यालय। दुईटै सामुदायिक विद्यालयलाई स्तरोन्नति गर्नुपर्ने, त्यसका भौतिक पूर्वाधारका पक्षहरू साथसाथै विद्यालय व्यवस्थापनलाई चाहिँ चुस्त दुरुस्त गर्न र एक्टिभ गराउनको लागि दुईटै विद्यालयहरूमा व्यवस्थापन समिति पनि गठन भइसकेको छ र व्यवस्थापन समितिले पूर्णता पाएको अवस्था छ र यसलाई अझ गतिशील बनाउन र एउटा चाहिँ यसको भौतिक पूर्वाधारहरू पनि महत्त्वपूर्ण पाटो हो। सँगसँगै स्कुलले एउटा उत्कृष्ट नतिजा ल्याउनु र क्वालिटी एजुकेसन यसको मुख्य आधार हो भने यसको लागि पनि हामीले प्रयासरत छौँ र त्यसको लागि जुन आदिनाथ स्कुलमा हामीले चाहिँ यसपालि दिवा खाजा सञ्चालन गर्नको लागि एउटा पूर्वाधारको अलि अभावै थियो, त्यो पनि हामीले पूर्णता दिने प्रयास गरेका छौँ। त्यसै गरी तौडा स्कुलमा पनि अहिले पछिल्लो समय सिडिएस क्लास जुन सञ्चालन गर्नको लागि त्यसको लागि पनि हामीले बजेटको अभाव थियो, बजेट व्यवस्थापन गरेका छौँ र त्यसै गरी अहिले ल्याब पनि सञ्चालनको लागि हामीले चाहिँ पहल गरिरहेका छौँ र त्यो पनि अन्तिम तयारीमा भइसकेको छ। सँगसँगै अब स्कुलको भौतिक संरचना, स्कुलको आफ्नै जग्गा, आफ्नै भवनहरू, पूर्वाधारहरू पर्याप्त रहेको तर त्यसको अलि संरक्षण नभएको अवस्थामा हामीले यसलाई रङरोदनदेखि लिएर वाल कम्पाउन्डिङहरू दिएर एउटा चाहिँ सामुदायिक विद्यालय पनि यतिसम्म चाहिँ हुन्छ कि भनेर चाहिँ एउटा चाहिँ आकर्षक, सँगसँगै त्यहाँ एउटा चाहिँ गार्डनिङहरू पनि गर्ने, त्यो एउटा भौतिक पूर्वाधारको पक्षीय जुन रहेको छ भने र स्कुललाई कसरी हुन्छ क्वालिटी एजुकेसन दिएर हामीले टाढासम्म चाहिँ दूरदराज नपर्ने अवस्थाको चाहिँ सिर्जना गर्नको लागि हामीले स्थानीय समाजसेवी भद्रबल आदमीहरूसँग पनि र यसैसँग सम्बन्धित विज्ञहरूसँग हामीले परामर्श लिँदै आइरहेका छौँ र अबको 5 वर्षभित्रमा सामुदायिक विद्यालयलाई एउटा नमुना विद्यालय बनाउनुपर्छ भन्ने हामीले अठोट लिएका छौँ र यस कार्यमा हाम्रा स्थानीय समाजसेवी दाजुभाइ तथा आदरणीय व्यक्तित्वहरूको हामीले मद्दत मिलि नै रहेको छ र सँगसँगै हाम्रो यस क्षेत्रमा जस्तो खेलकुदको पनि अस्ति भर्खरै मात्र हामीले नगर स्तरीय वडा खेलकुद महोत्सव सञ्चालन गऱ्यौँ। त्यसका लागि पनि हाम्रा जति पनि आदरणीय वडावासी दाजुभाइहरूको एकदमै साथ सहयोग रह्यो, महत्त्वपूर्ण साथ सहयोग रह्यो र अबका वर्षमा पनि खेलकुदलाई अझ प्रमोट गर्दै जानुपर्छ भनेर पनि हामीले चाहिँ यसको लागि चाहिँ यथोचित जस्तो बजेट विनियोजन गर्ने र यसले चाहिँ अन्डर 16 का भाइ बहिनीहरूलाई अबको समयमा खेलकुद, राष्ट्रको लागि खेलकुद, स्वास्थ्यको लागि खेलकुद भन्ने जुन मूल नारा छ त्यसलाई पनि आत्मसात गर्दै अगाडि बढाउनको लागि हामी तत्पर रहेका छौँ
र अझै पनि थुप्रै कामहरू भौतिक पूर्वाधारका पक्षमा हामीले गर्दै जानुपर्ने हाम्रो चाहिँ एउटा चाहिँ चुनौती रहेको छ र जस्तो महिला लक्षित कार्यक्रमहरू जस्तो उद्यमशीलताका तालिमहरूका कुराहरू पनि रहेका छन्। त्यो गर्दै जाँदाखेरि हामीले अहिले जस्तो एउटा उद्यमशीलताका कुराहरू गरिरहनु पर्दाखेरि जुन साबुन, झोल साबुन र सरफहरू बनाउने पनि तालिमहरू सम्पन्न गऱ्यौँ। सँगसँगै आजै मात्र पनि जुन मखमलको जुत्ताहरू बनाउने जुन 18 दिनको त्यो तालिम थियो त्यो समापन भएको छ। त्यसै गरी कागजको फुलहरू बनाउने लगायत थुप्रै उद्यमशीलता तालिमहरू पनि हामीले यस वर्ष सञ्चालनमा ल्याएका छौँ र अबका अर्को आर्थिक वर्षमा हामीले एउटै तालिमहरूलाई नदोहोऱ्याउने र सिपमूलक जीवन उपयोगी हुने तालिमहरूलाई चाहिँ अलि बढी जस्तो प्राथमिकतामा ल्याउने हामीले कोसिस गरिरहेका छौँ, जुन कि प्र्याक्टिकल पनि होस् र अहिलेको समय सान्दर्भिक पनि हुन जरुरी छ र जति पनि तालिम लिनुहुने हाम्रा आदरणीय महिला दिदीबहिनीहरू, दाजुभाइहरू जो पनि हुनुहुन्छ उहाँहरूले चाहिँ यसलाई चाहिँ उत्सुकता, तत्परता र निरन्तरताका साथ अगाडि बढ्नु हुन पनि म एकदम आग्रह गर्न चाहन्छु। त्यसै गरी अब आन्तरिक पर्यटकहरूलाई चाहिँ प्रवर्धन गर्नको लागि अझ पनि हामीले पर्यटन बोर्डसँग सहकार्य गरेर जस्तो अब त्योमा त्यति सँगसँगै अहिले हाम्रो जुन 4 घरे स्थित रहेको जाल्पादेवी मन्दिर त्यहाँ चाहिँ कस्तो भयो भने पछिल्लो समय हामीले उत्खनन गर्दाखेरि लगभग त्यहाँनिर चाहिँ मल्लकालीन, लिच्छवीकालीन चाहिँ मूर्तिहरू पनि फेला पर्यो। अब त्यहाँनिर धेरै चाहिँ जुन एउटा भनौँ बहुमूल्य जस्तो भनौँ मूर्तिहरू त्यो पनि भेटिएको छ। भनेपछि हाम्रो जुन 6 नम्बर वडामा त्यसरी चाहिँ एउटा ऐतिहासिक जुन कि उत्पत्ति कालदेखि नै रहेको जुन जाल्पादेवी मन्दिरले पनि एउटा विशेष महत्त्व राखेको छ। अब हाम्रो चारैतिर जस्तो दक्षिणतिर 14 पोखरी, पश्चिममा 4 घरे जाल्पादेवी मन्दिर, उत्तरमा आदिनाथ मन्दिर र बिचमा जलविनायक मन्दिर, यी धार्मिक ऐतिहासिक महत्त्व बोकेको चाहिँ हामीसँग सम्पदा रहेको छ। अझ पनि हामीले पब्लिसिटी गर्न कहीँ कतै चुकेका छौँ कि भन्ने पनि हामीलाई लागिरहेको छ र यसलाई प्रवर्धन गर्नको लागि वडाले एउटा महत्त्वपूर्ण भूमिका निर्वाह पक्कै पनि गर्छ र अब अहिले हामीले पछिल्लो समय जस्तो आदिनाथ मन्दिर परिसर त्यहाँ पनि एउटा चाहिँ टुरिस्ट डेस्टिनेसनलाई बनाउनको लागि कसरी हुन्छ त्यसको विषयमा चाहिँ नगरस्तरीय छलफलमा हामी रहिआएका छौँ। अब त्यसका चाहिँ प्राचीन महत्त्व त्यसलाई पनि उजागर गर्न सकियो भने पक्कै पनि अबका दिनहरूमा टुरिस्टहरूलाई ल्याउने र यहाँको चाहिँ एउटा अर्थ उपार्जनको क्षेत्रमा उल्लेखनीय फड्का मार्छौँ नै भन्ने हामीले विश्वास लिएका छौँ। र अर्को क्वेसन थियो जुन एउटा औद्योगिक क्षेत्रको रूपमा चाहिँ रहि आउँदाखेरि अहिले ड्राई पोर्ट सञ्चालन भइरहेको कुराहरू पनि रहेका छन्। अब पक्कै पनि ड्राई पोर्ट सञ्चालन भइरहँदाखेरि यसका राम्रा नराम्रा दुईटै पक्ष होलान्। यसले अब एकातिर रोजगारीका कुराहरूलाई चाहिँ समेट्छ भने अर्कोतिर चाहिँ अलि भिडभाड अब अलिकति कोलाहल वातावरण पनि हुनसक्छ। तर त्यति भइरहँदाखेरि पनि यसलाई एउटा सुव्यवस्थित तरिकाले जस्तो सङ्घबाट नै एउटा चाहिँ यसको चाहिँ एउटा मेकानिजम राम्रो बनाएर अब यसका नकारात्मक पक्षहरूलाई चाहिँ मिनिमाइज गरेर शान्ति सुरक्षाका चाहिँ लाई चाहिँ अलिकति बढीभन्दा बढी प्राथमिकता दिएर यसलाई चाहिँ राख्न सकियो भने पक्कै पनि यसले पनि अब यो एउटा राष्ट्रिय स्तरकै योजना हो। यसलाई चाहिँ एउटा चाहिँ सिस्टमेटिक तरिकाले ल्याउन सक्यो भने पक्कै पनि यसका चाहिँ राम्रा पक्षहरूलाई पनि हामीले निहाल्न सक्छौँ। तर त्यसको लागि चाहिँ पूर्ण रूपमा चाहिँ अब सङ्घ, प्रदेश लगायत स्थानीय सरकार सबैको समन्वय भएर जति पनि यसका नेगेटिभ इम्प्याक्टहरू छन् त्यसलाई मिनिमाइज गर्ने र सकारात्मक जुन रोजगारी सिर्जनाका कुराहरूदेखि लिएर ती कुराहरूलाई गर्न सकियो भने औद्योगिक एउटा भिलेजको रूपमा चाहिँ हामीले इस्ट्याब्लिस गर्नलाई त्यो पनि एउटा महत्त्वपूर्ण सम्भावना बोकेको र रहिआएको चाहिँ हामीले महसुस गरेका छौँ। एउटा चाहिँ ट्रान्सपरेन्सीको कुरा गरिरहनु पर्दाखेरि यो एउटा महत्त्वपूर्ण पक्ष पनि हो र यो हुनु पनि पर्छ। किनभने हामीले जुन हामी भने स्थानीय निकाय भनेको जनताको कर, जुन जनताको चाहिँ मेहनत र जनताले चाहिँ एउटा राष्ट्रको लागि एउटा चाहिँ आफ्नो दायित्व निर्वाह गरिसकेपछि पक्कै पनि हामी चाहिँ
निकायले पनि जवाफदेहिता हुनुपर्छ र सुशासनको एउटा त्यो महत्त्वपूर्ण पाटो पनि हो र त्यसको लागि हामीले जति पनि योजनाहरू सञ्चालन गरिरहेका छौँ त्यसमा सूचना बोर्ड राख्ने गरिरहेका छौँ र जस्तो योजना सञ्चालन हुने तर त्यसमा चाहिँ जब योजना सञ्चालन सम्पन्न भइसकेपछि मात्र एउटा अनुगमन गर्ने पाटोहरू त्यो परम्परागत एउटा चाहिँ पाटो रहिआएको थियो तर त्यो त्यस्तो हुनुहुन्न बन्दाबन्दैको अवस्थामा या त बन्नुभन्दा पूर्व नै त्यसको स्थलगत निरीक्षण र बन्दैखेरिको रनिङ अवस्थामै गएर निरीक्षण गर्न सकियो भने त्यहाँ भएका त्रुटि कमी कमजोरीहरू चाहिँ हामीले आइडेन्टिफाई गर्न सक्छौँ र त्यसले निराकरण गर्न सक्छौँ र यो चाहिँ अनुगमन भनौँ चाहिँ औपचारिक अनौपचारिक रूपमा भए पनि अनुगमन चाहिँ हुनुपर्छ जस्तो बन्दाबन्दैको अवस्थामा जस्तो योजना सञ्चालन भएकै अवस्थामा चाहिँ यदि अनुगमन भइरह्यो र फिल्ड निरीक्षण भइरह्यो र त्यसमा तागेदा दियो भने पक्कै पनि धेरै सुधारात्मक कुराहरू आउँछन् तर जस्तो योजना सम्पन्न भइसकेपछि अन्तिम आवरमा आएर चाहिँ अनुगमन गर्ने त्यो गर्दाखेरि चाहिँ धेरै त्यहाँ प्राविधिक त्रुटिहरू भइसकेका हुन्छन् जबकि त्यसलाई सच्याउन पनि गाह्रो पर्ने अवस्था भइसकेका हुन्छन् र ती पक्षहरू हुनुहुन्न भन्ने हाम्रो मान्यता हो र प्रशासनिक कामको कुराहरूको कुरा गर्नुपर्दाखेरि ओडामा आइसकेपछि हाम्रो मूल उद्देश्य भनेको सेवाग्राहीलाई छिटो छरितो रूपमा चाहिँ बिना झन्झट र नियमसङ्गत काम छिटो छरितो ढङ्गमा चाहिँ कार्य सम्पादन गरेर उहाँहरूलाई चाहिँ त्यो राहत दिन चाहिँ हाम्रो चाहिँ एउटा चाहिँ पर्छ त्यसको लागि अब अहिले हामीले पछिल्लो समय एउटा हेल्प डेस्कको पनि व्यवस्थापन गरेका छौँ जस्तो कि कतिपय अवस्थामा हाम्रो चाहिँ अग्रज बा आमाहरू आउनुहुन्छ उहाँ लगायत हामी धेरैजसो सेवाग्राहीहरूलाई चाहिँ अब निवेदन कसरी लेख्ने के डकुमेन्टहरू चाहिन्छ ती कुरामा पनि अलमल्ल परिरहेको अवस्था रहिआएको छ र ती कुराहरू नहोस् भनेर हामीले अहिले चाहिँ एकजना हाम्रो चाहिँ जस्तो कार्यालय सहायक जस्तो उहाँले चाहिँ एउटा निवेदनहरू लेखिदिनलाई मद्दत गर्नको लागि त्यो पनि गरिरहेका छौँ त्यसले गर्दा काम पनि छिटो छरितो भएको छ अब ओडामा पुगिसकेपछि अब हिजो हामी पनि सेवाग्राही भएर ओडा आइराख्दाखेरिको अवस्था ती कुराहरू हामीले पनि जुन झन्झटहरू त्यस्तो किसिमको चाहिँ हामीले अब हामी अब जस्तो जाने तापनि अलिकति किन प्रशासनिक काममा के हो कसो हो निवेदन कुन ढाँचाको हुन्छ ती कुराहरू चाहिँ पक्कै पनि अलमल्लमा पर्ने अवस्था देखिन्थ्यो भने त्यस्तो नहोस् भनेर अब अहिले हामीले हेल्प डेस्कको पनि व्यवस्था सुरुवात गरेका छौँ पक्कै पनि यसले केही राहत मिल्छ वास्तवमा हाम्रो जुन कीर्तिपुर नगरपालिका 6 नम्बर वडा जस्तो धेरै कुराहरूमा जस्तो चाहिँ यसले यो भूगोलमा धेरै चिजहरू जस्तो पक्कै पनि पर्यटकीय सम्भावना धेरै रहेको क्षेत्र हो र अहिले पछिल्लो समय जुन मञ्जुश्री पार्क लगायत अब हाम्रो चाहिँ 14 पोखरी ऐतिहासिक पोखरी भयो र उपत्यकाको सबैभन्दा ठुलो पोखरी सँगसँगै काठमाडौँ उपत्यकादेखि करिब झन्डै 4 किलोमिटर नजिक रहेको यो पोखरी अहिले हामीले देखिरहेका छौँ प्रत्येक शनिबार धेरैभन्दा धेरै आन्तरिक पर्यटकहरू धेरै आउने र यहाँको जो ठाउँको पहिचानै अहिले छुट्टै भइसकेको छ करिब आजभन्दा 15-20 वर्ष अगाडिसम्म पनि चोबार भनेपछि आउनको लागि मानिसहरूमा एउटा डरको भावना थियो त्यतिखेर जुन स्रोत र साधनहरूको परिचालन थिएन तौडा पोखरी पनि एउटा व्यवस्थित रूपमा सञ्चालनमा थिएन तर अहिले आन्तरिक रूपमा तौदा चोबार भनिसकेपछि एउटा टुरिस्ट डेस्टिनेसनको रूपमा झन्न अब इस्टाब्लिस भइसकेको अवस्था पनि देखिएको छ र सँगसँगै हाम्रो यस 6 नम्बरभित्र हामीसँग यति हामी धनी छौँ कि जस्तो कि उपत्यकाको सभ्यतासँगै जोडिएको जुन जलविनायक मन्दिर आफैमा एउटा चाहिँ धार्मिक दृष्टिकोणले चाहिँ महत्त्वपूर्ण मन्दिर रहिआएको छ चोबारको गल्छीको कुरा पनि रह्यो सँगसँगै आदिनाथ मन्दिर जुन आदिनाथ लोकेश्वर जस्तो उहाँको पनि एउटा चाहिँ गरिमामय जुन एउटा धार्मिक महत्त्व बोकेको छँदैछ काठमाडौँ ललितपुर भक्तपुर सँगसँगै कीर्तिपुरको सम्पूर्ण हाम्रो नेवार बस्ती बाहुल्यता भएको पनि रहेको छ र सबैको आस्था रहेको आदिनाथ मन्दिर हुनुमा एउटा हामी गर्वान्वित छौँ र यो एकदमै हाम्रो लागि चाहिँ एउटा चाहिँ सुअवसर भनौँ पर्यटनहरूलाई भित्राउन त्यो एउटा अवस्था छँदै नै छ पक्कै पनि अब अहिले राज्य संरचना पनि 3वटा तहमा जुन विभाजित भएको छ यो अवस्थामा
सङ्घले एउटा नीति निर्माण गर्ने र प्रदेश त्यसमाथि अब अहिले चाहिँ स्थानीय भनेर चाहिँ एउटा चाहिँ सहजीकरण होस् भनेर जुन एउटा बनेको छ। तथापि टेक्निकल समस्याहरू नआएका होइनन्, यसमा आइरहेको छ। किनभने जस्तो प्रदेश सरकारले जुन योजनाहरू सञ्चालन गर्दाखेरि जस्तो सुरुवाती अवस्थामा चाहिँ उहाँहरूले चाहिँ एउटा चाहिँ सहयोगको लागि चाहिँ उहाँहरू आउनुहुन्छ, तर त्यसको चाहिँ कार्य सम्पन्न भइसकेपछि त्यो कार्य सम्पन्न भइसकेपछि चाहिँ जस्तो वडाको चाहिँ अन्तिम सिफारिस नचाहिने हुनाले त्यो कतिपय त्यहाँ भएका टेक्निकल मिस्टेकहरूलाई चाहिँ अब जस्तो जनगुनासोबाट आइसकेपछि मात्र हामीलाई थाहा हुने हुन्छ। हामीले जाँदाखेरि पनि कि यो मेकानिजम जुन बनिरहेको अवस्थामा चाहिँ हामीलाई यो समस्या पक्कै पनि आएको छ। किन सुरुवाती अवस्थामा त्यहाँनिर केही स्थानीय चाहिँ कोअर्डिनेसन गर्न पऱ्यो भने उहाँहरू आउनुहुन्छ। त्यहाँ जस्तो सीमाङ्कनकै कुरा भयो, सीमाङ्कन गरिदिनु पऱ्यो भनेर उहाँहरू आउनुहुन्छ, सीमाङ्कन हामी गरिदिन्छौँ। संरचनाहरूको लागि चाहिँ केही स्थानीय विवाद भयो भने वडाले उहाँहरूले आउनुहुन्छ भन्नुहुन्छ र त्यो गर्छौँ। तर त्यही ठाउँमा यदि केही प्राविधिक त्रुटिहरू भइरहेका छन् र ती प्राविधिक त्रुटिहरू जब काम सकिसकेपछि अलि अब लथालिङ्गको किसिमको अलिकति त्यस्ता त्यो प्रविधिहरू सच्याउनको लागि उहाँहरूलाई भनिसक्दाखेरि अब अन्तिम स्याङ्सन अथवा भनौँ अन्तिम चाहिँ कार्य सम्पादनको चाहिँ सिफारिस अथवा निवेदन वडाबाट लिन नपर्ने हुनाले चाहिँ अन्तिम आवरमा आइसकेपछि चाहिँ कोअर्डिनेसनमा नरहिसकेपछि चाहिँ पछि त्यहाँ भएका त्रुटिहरू चाहिँ हामी स्थानीय तहले चाहिँ सुन्नुपर्ने बुझ्नुपर्ने त्यो देखिएको छ। ती कुराहरू नहोस् भन्नको लागि काम सम्पादन भइसकेपछि पनि अन्तिम एकचोटि चाहिँ स्थानीय निकायकै चाहिँ अनुगमन अथवा चाहिँ समन्वयमा चाहिँ यो एउटा चाहिँ नीति बनिदियो भने धेरै सहजता आउँछ भन्ने हामीले विश्वास लिएका छौँ। धन्यवाद। यस कीर्तिपुर नगरपालिका वार्ड नम्बर 6 मा यो छोटो अवधिमा धेरै कामहरू भएको छ र अझ पनि हुन बाँकीहरू नै छ। अहिलेसम्म भएकोमा धेरै राम्रो नै प्रगति भएको चाहिँ हामीले चाहिँ महसुस गरेका छौँ। यस कीर्तिपुर 6 नम्बर वडा कीर्तिपुर नगरपालिका मध्ये सबभन्दा ठुलो वडा हो। यस वडामा धेरै ठुलो भएको कारणले योजनाहरू धेरै नै छ र छोटो अवधिमा लगभग 1 वर्षको अवधिमा यस वडामा भएका जति पनि कामहरू सबै राम्रै भएको छ। हरेक ठाउँमा भएको कामहरूलाई चाहिँ हामीले राम्रै मानेका छौँ। धन्यवाद। म यही क्षेत्रमा हुँदाखेरि यो वडामा कति विकास बजेट आउँथ्यो र विकास कसरी हुन्थ्यो र कहाँ कसरी हुन्थ्यो भन्ने कुरा केही पनि सुन्न पनि पाइने थिएन भने अहिले प्रत्यक्ष रूपमा नि देख्न पाइएको छ र कतिपय नसोचेका कुराहरू पनि आज विकास भइरहेको पनि देखियो र आफ्नै हातबाट जबकि यस्ता हाम्रो देशका जुन अब राष्ट्रिय सम्पदाहरू राष्ट्रिय सम्पत्तिहरू जस्तै अहिले नै 14 को आँखा पोखरी भनेकै 14वटा रहेछ। अहिले भर्खर सुन्नमा आएको 14वटा छ, देख्नमा आएको भर्खर 3टा मात्र भयो। एउटा चाहिँ संरचना भइसक्यो, अर्को चाहिँ यही लप्सीबोट स्थित आँखा पोखरी 14 को आँखा पोखरी चाहिँ विगत वर्षदेखि नै जुन आइरहेको बजेटमा कार्य नै नहुनाले गर्दाखेरि अहिले त्यो थिचो त्यहाँ अलिकता मिचो माचो यताउति के भइसकेको थियो अरे भन्दाखेरि अहिले म त्यसैको उपभोक्ता समितिको अध्यक्ष बनाइदिएर उपभोक्ता समितिबाट त्यहाँ हामीले पर्यटन र नगर स्तरीय बजेटमा 35 लाखको बजेटमा हामीले त्यहाँको आफ्नो बाउन्ड्री हैन सीमाङ्कन गर्ने कामहरू भर्खरै सम्पन्न गरेका छौँ र यति त्यो क्षेत्रको जुन वडाको नगरपालिकाको जुन पहलमा जति आएको हाम्रो भौतिक संरचनाहरूको उसमा चाहिँ जुन 35 लाखको काममा चाहिँ नभइदिएको भए आज त्यो पोखरी पनि थियो भन्ने इतिहास रहन्थ्यो होला जस्तो लाग्न थालिसकेको छ। किनभने त्यसको कुनै किसिमको मोडा चेहरा केही पनि नदेखिने भइसकेको थियो भने आज आएर त्यसको कमसेकम संरचना भइसके पछाडि आज एउटा इतिहासमा 14 को आँखा पोखरी भनेको यहाँ रहेछ भन्ने किसिमको एउटा पर्यटकीय दृष्टिकोणबाट नि भयो। आफ्नो यस 6 नम्बर वडाको सम्पत्ति नि भयो, देशको सम्पत्ति नि जोगिँदै यस्तै गरेर अरू 14 वडा कहाँ छन् भन्ने कुराहरू नि यहाँ वडा अध्यक्षहरूले चाहिँ अलिकता पहल गरि नै रहनु भएको छ र यस
यस भुतखेलमा मात्र म यस भुतखेलको भुतखेल लप्सीबोट एरियाको चाहिँ स्थानीय भएको हुनाले गर्दाखेरि मेरो एरियामा मात्र यसपालि यो वर्ष 55 लाखको बजेट पर्यो। यस 55 लाखको बजेटमा चाहिँ जुन कि हामी अहिले पनि गाउँै भन्छौँ, हामी यो काठमाडौँको नजिकको नगरपालिका कीर्तिपुर नगरपालिका, तर हामी कहीँ पनि जाँदाखेरि हामी यसलाई गाउँ भन्छौँ, नगरपालिका वडा भन्दैनौँ, गाउँै भन्छौँ हाम्रो। किन भन्दाखेरि यहाँ यस्तो किसिमको अहिलेसम्म सबैभन्दा पिछडिएको गाउँ नै पिछडिएको क्षेत्र भनेकै यही क्षेत्र थियो। हिमाल सिमेन्ट कम्पनीले गर्दाखेरि धुलोहरूको धेरै कुराहरू खप्नु परिरहेको थियो, विकास निर्माणहरू यता खासै यो चोबारको डाँडोले गर्दाखेरि आइरहेको थिएन र अहिले यतिखेर आएर उहाँहरूले चाहिँ केसम्म गर्नुभयो कि जुन बाटो मासिने, जुन नक्सामा भएको हाम्रा ग्रामीण बाटोहरू मासिने क्रममा थियो भने पनि त्यो बाटोको यति राम्रो संरचना भएका छन्। 20 मिटर र 13 मिटर 10 मिटरका बाटोहरू पनि भइरहेका छन् भन्ने पछाडि मेरै आफ्नै आँखा अगाडि मैले आफूले थाहा पाइकन म आफू लागिकन पनि 55 लाख बजेटको विकास निर्माण भएको छ। स्थानीय सरकारको काम कारबाही सुरु भएपछि मैले विगतको स्थानीय सरकारभन्दा यसपालिको स्थानीय सरकारको कामबाट चाहिँ म ज्यादा नै प्रभावित भएको छु। खास गरी हाम्रो वडा नम्बर 6 को वडाध्यक्षको कार्यशैलीबाट म प्रभावित भएको छु। म आफै पनि एउटा सूचनाको हकको अभियन्ता भएको नाताले मैले मागेका सूचनाहरू पनि उहाँले एकदम मजाले दिनुभएको छ र उहाँले सुशासनको क्षेत्रमा चाहिँ गर्नुभएको यो एकदम प्रशंसनीय कार्य नै मैले ठानेको छु। र यहाँ हाम्रो यो वडामा विकासको कामको लागि पनि मलाई जहाँसम्म लाग्छ कीर्तिपुर नगरभरिमा पनि अहिलेको बेस्ट रिजल्ट आउँछ होला जस्तो लाग्छ। किनभने यो बिचमा मैले 2-3 महिना अगाडि पनि एउटा के कति काम कारबाहीहरू भए भन्ने कुराहरू सूचनामा आएको थिएँ। त्यो उहाँहरूले सहज तरिकाले दिनुभयो र त्यसपछि हुन बाँकी कुराहरू पनि तपाईँले पब्लिक सामु चाहिँ यसरी पुर्याउनुपर्छ भन्ने हामीले नै दिएको सल्लाहअनुसार त्यो सबै कुराहरू चाहिँ पब्लिकसम्म गयो र त्यसले गर्दाखेरि चाहिँ अहिले सबै यो वडाबाट नगरबाट आएका योजनाहरू जे जति थिए ती सबै कुराहरू चाहिँ सम्पन्न भयो भन्ने सुन्नमा आएको छ। तथापि म अब यो आर्थिक वर्षपछि चाहिँ फेरि 2-3 वडाको सूचना माग्छु, यसै गरी र कम्पेयर गरेर हेर्छु। अझ पनि म हेर्ने क्रममै छु र आफ्नो यो अभियन्ताको कारणले पनि म त्यो क्षेत्रमा काम गर्नै रहेको छु। र मलाई यो हाम्रो वडामा चाहिँ जुन विकासे कामहरूको लागि पनि जनसहभागिताहरू र जुन जनचाहना अनुसार नै उहाँले कार्यक्रम बनाएर अगाडि लानुभएकोले उहाँको कार्यदेखि चाहिँ म एकदमै प्रभावित भएको छु।